योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ फर ओभरहेड कस्टिङको बेसिक कन्सेप्ट, एकाउन्टिङ फर ओभरहेड कस्टिङसँग जोडिएका फर्मुला एवं फर्मेटहरूको बारेमा डिस्कस गरेका थियौँ। आजको क्लासमा हामीहरू यही च्याप्टर यानि कि एकाउन्टिङ फर ओभरहेड कस्टिङ अर्थात् उपरिव्यय लागत लेखाविधिबाट फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रोब्लमलाई सल्भ गर्न सिक्नेछौँ। हामीहरूले अघिल्लै क्लासमा पनि के डिस्कस गरिसकेका थियौँ भने यो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा प्रायः जसो चाहिँ एउटा 10 मार्क्सको न्युमेरिकल प्रोब्लम सोध्छ हैन। कहिलेकाहीँ चाहिँ हामीहरूलाई फाइनल एक्जाममा यो च्याप्टरबाट 10 मार्क्सको न्युमेरिकल प्रोब्लमको सट्टामा एउटा 5 मार्क्सको न्युमेरिकल प्रोब्लम पनि सोध्ने गरेको पाइएको छ भनेका थियौँ हामीले अघिल्लै क्लासमा। आज चाहिँ हामीहरू यो एक्जाममा आएका प्रोब्लमहरूलाई सल्भ गर्दै जान्छौँ ल। जसमा हामीलाई सुरुमा दिएको छ 2076 क्वेसन नम्बर 11 मा दिएको प्रोब्लम छ। हामीहरू यही प्रोब्लमदेखि आज सल्भ गर्न थालौँ। हामीहरूलाई एक्जाममा नि यस्तै खालको प्रोब्लम दिन्छ हैन। हामीले एउटा ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनु पर्ने हुन्छ। यो क्वेसन म सरसरी पढिदिन्छु ल। केही नि छैन क्या, कति सजिलो छ इजी। एकैचोटीमा तपाईहरुले एउटै प्रोब्लम गर्ने बित्तिकै सबै मिलाउन सकिहाल्नुहुन्छ। क्वेसनले के भनेको छ भने अ कम्पनी हैज अ 3 प्रोडक्सन डिपार्टमेन्ट। यो कम्पनीको 3 वटा प्रोडक्सन डिपार्टमेन्ट छन् अरे क्या। उत्पादन गर्नका लागि कुनै पनि प्रोडक्ट तयार गर्नु पर्यो भनेदेखि त्यसमा विभिन्न विभागहरू छुट्याएको हुन्छ क्या, डिपार्टमेन्टहरू छुट्याएको हुन्छ। त्यस्तै यहाँनेरि 3 वटा रहेछन्। एबीसी भन्ने प्रोडक्सन डिपार्टमेन्ट रहेछन्, अनि एउटा सर्भिस डिपार्टमेन्ट रहेछ जसको नाम एस रहेछ। अनि द फलोइङ इन्फर्मेसन इज एभाइलेबल रिगार्डिङ भेरियस एक्सपेन्सेस भनेको छ। विभिन्न खर्चहरूको इन्फर्मेसन चाहिँ हामीलाई यहाँनेरि दिएको छ भन्दैछ। हामीहरूले अघिल्लै क्लासमा के भनेर छलफल गरिसकेका थियौँ भनेदेखि उत्पादनको प्रक्रियामा लाग्ने प्रत्यक्ष खर्च नभएर अप्रत्यक्ष खर्चहरूको लेखाविधि राख्ने काम चाहिँ हामीहरू यो च्याप्टर यानि कि एकाउन्टिङ फर ओभरहेड कस्टिङमा गर्छौँ पनि भनेका थियौँ। त्यो केही बुझ्नै पर्दैन क्या, केही नबुझिकनै पनि यो च्याप्टर मिल्छ हैन। अनि यस्तो यो एउटा हामीलाई क्वेसन दिएको छ। यो क्वेसनको आधारमा हामीलाई यो रिक्वायरमा म एकैचोटि गएँ ल। रिक्वायरमा भनेको छ स्टेटमेन्ट सोइङ द ओभरहेड डिस्ट्रिब्युसन भनेको छ क्या। ओभरहेड डिस्ट्रिब्युसनलाई देखिने गरी एउटा स्टेटमेन्ट तयार गर्नु अरे भन्दैछ। अनि एन्ड टोटल कस्ट पनि निकाल्नु भनेको रहेछ अफ इच डिपार्टमेन्ट भनेको प्रत्येक डिपार्टमेन्टको टोटल कस्ट निकाल्नु भनेको रहेछ हैन। त्यो केही सबै कुरा छोडिदिउँ। हामीहरूलाई यस्तो खालको प्रोब्लम आयो भनेदेखि, यो च्याप्टरबाट प्रोब्लम आयो भनेदेखि हामीहरूले एउटा ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनु पर्ने हुन्छ क्या। ओभरहेड यानि कि सहायक खर्चहरूको एउटा विवरण बनाउनु पर्ने हुन्छ, जसमा सबैभन्दा सुरुमा आइटम अफ ओभरहेड कुन कुन शीर्षकमा खर्च भएको छ त्यो हामीहरू यहाँनेरि लेख्छौँ। अनि त्यो खर्चको बेसिस कुन बेसिस अन्तर्गत चाहिँ त्यो खर्च भएको छ हो त्यो बेसिस लेख्छौँ। अनि जे बेसिस लेखेको छौँ त्यो बेसिसको रेसियो पनि लेख्छौँ। अनि टोटल ओभरहेड भनेको कति खर्च भएको छ यहाँनेरि लेख्छौँ। अनि त्यसलाई प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टमा विभाजन गरिदिन्छौँ। अहिले हामीलाई यो क्वेसनले 3 वटा प्रोडक्सन डिपार्टमेन्ट एबीसी भनेको छ नि त, त्यही भएर प्रोडक्सन डिपार्टमेन्टमा एबीसी लेख्छौँ। अनि एउटा सर्भिस डिपार्टमेन्ट छ भनेको छ नि, सर्भिस डिपार्टमेन्ट एस भन्दैछ क्या। यहाँनेरि दिएको छ प्रोडक्सन डिपार्टमेन्ट एबीसी, सर्भिस डिपार्टमेन्ट एस भनेर दिएको छ। त्यही भएर सर्भिस डिपार्टमेन्ट एस भयो। कहिलेकाहीँ चाहिँ दुईटा सर्भिस डिपार्टमेन्ट दिएको हुन्छ हैन। दुईटा सर्भिस डिपार्टमेन्ट दियो भने एक्स वाई अथवा एसटी हो त्यस्तो दिएको हुन्छ। यहाँनेरि दुईटा कलम हामीले बनाउनु पर्ने हुन्छ। जम्मा त्यति नै हो। अब यो ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउँदाखेरि जहिले पनि हामीहरूले सुरुमा क्या डाइरेक्ट एक्सपेन्सेसहरूलाई लेख्नुपर्ने हुन्छ। ध्यान दिउँ ल। अब यहाँभन्दा अगाडि बुझेको कुरा सबैलाई बिर्सिदिँदा हुन्छ, केही कामै छैन। यो ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनको लागि सबैभन्दा सुरुमा हामीले डाइरेक्ट एक्सपेन्सेसहरूलाई लेख्नुपर्ने हुन्छ। डाइरेक्ट एक्सपेन्सेस अन्तर्गत डाइरेक्ट मेटेरियल भयो हैन, अनि डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर भयो, अदर डाइरेक्ट एक्सपेन्सेस भयो। जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छ नि क्वेसनमा खोजी त्यसलाई खेदाई लेख्नुपर्ने हुन्छ क्या। हामीले के दिएको छ यहाँ पहिले डाइरेक्टहरू लेखिदिने। जे डाइरेक्ट दिएको छ जहाँ दिएको पनि हुन्छ क्या, जहाँ दिए पनि केही फरक पर्दैन। यहाँ माथि दिए पनि हुन्छ, तल दिए पनि हुन्छ, अथवा एडिसनलमा काहीँ डाइरेक्ट एक्सपेन्सेस भनेर दिएको छ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबरहरू डाइरेक्ट भन्ने बित्तिकै यहीँनेरि लेख्नु पर्यो क्या। सुरुमा हामीलाई दिएको छ यहाँ डाइरेक्ट मेटेरियल भनेर दिएको छ हैन। त्यही भएर यो आइटम अफ ओभरहेडमा के लेख्छौँ हामीहरू डाइरेक्ट मेटेरियल भनेर लेख्छौँ। डाइरेक्ट मेटेरियल कहिल्यै पनि नि डाइरेक्ट एक्सपेन्सेसहरूको कहिल्यै पनि बेसिस हुँदैन। यो चाहिँ यसलाई चाहिँ हामीहरू के भनेर लेखिदिने एक्चुअल अथवा एलोकेटेड भनेर लेखिदिने ल। एक्चुअल अथवा एलोकेटेड, एक्चुअल मात्रै भनेर लेख्दा पनि भइहाल्यो। हो यो पहिले डाइरेक्टहरू लेख्दैछौँ ल। अब यो जुन डाइरेक्टहरू लेख्छौँ नि डाइरेक्टको कहिले पनि प्रोडक्सन डिपार्टमेन्टमा लेख्न पाइँदैन, किनभने प्रत्यक्ष रूपमा लागेको खर्चहरूलाई चाहिँ हामीले प्रोडक्सन डिपार्टमेन्टमा देखाउन पाउँदैनौँ क्या। डाइरेक्ट मेटेरियल हैन, जति पनि डाइरेक्टहरू छ तिनीहरूलाई सुरुमा लेखिदिने, तर त्यसको प्रोडक्सन डिपार्टमेन्टमा चाहिँ हामीहरू एमाउन्ट लेख्न पाउँदैनौँ। अब यो डाइरेक्ट मेटेरियलको सर्भिसमा चाहिँ कति एमाउन्ट छ त 1, 10, 100, 1000, 10,000 रुपियाँ सर्भिस डिपार्टमेन्टमा एमाउन्ट रहेछ। सर्भिस डिपार्टमेन्टमा मात्रै
लगेर लेखिदिने। अब सर्भिस डिपार्टमेन्टमा 10,000 भयो नि त, यही 10,000 रुपियाँलाई यहाँनिर ल्याएर लेखिदिने। टोटल ओभरहेडमा पनि कति लेखिदिने, 10,000 रुपियाँ ल्याएर लेखिदिने। एउटा सकिहाल्यो। सबैभन्दा सुरुमा हामीहरू डाइरेक्टहरू खोज्दैछौँ ल। अब डाइरेक्ट मेटेरियल, अब डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर भन्नु र डाइरेक्ट वेजेस भन्नु एउटै हो। हामीलाई के दिएको रहेछ, डाइरेक्ट वेजेस भनेर दिएको रहेछ, त्यो पनि लेख्छौँ ल। डाइरेक्ट वेजेस हैन, डाइरेक्ट जतिको जहिले पनि एक्चुअल हुन्छ, यसको कुनै पनि बेसिस हुँदैन, त्यो आफैमा खर्च हो क्या, सिङ्गो स्वरूपको खर्च हो। एक्चुअल अथवा एलोकेटेड भनेर, एक्चुअल अथवा एलोकेटेड। डाइरेक्टको कहिले पनि प्रोडक्सन डिपार्टमेन्टमा भएको खर्चलाई हामीहरू देखाउन पाउँदैनौँ, किनभने हामीहरू अप्रत्यक्ष खर्चहरूलाई हेर्दैछौँ नि त। सर्भिस डिपार्टमेन्ट भनेको चाहिँ अप्रत्यक्ष खर्चसित रिलेटेड छ क्या, सहायक खर्चसित रिलेटेड छ। त्यही भएर डाइरेक्टको पनि सर्भिसमा चाहिँ एमाउन्ट दिएको छ भने त्यो चाहिँ लेखिन्छ ल। यति मात्रै बुझौँ न, डाइरेक्ट एक्सपेन्सेसहरूको, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेसहरूको लागि चाहिँ सर्भिस डिपार्टमेन्टकोलाई मात्रै लेख्नु पर्दो रहेछ। यो प्रोडक्सन डिपार्टमेन्टमा दिएको एमाउन्टलाई लेखिदो रहेन रहेछ। डाइरेक्ट वेजेस यहाँ हेरौँ त, प्रोडक्सन डिपार्टमेन्ट एबिसीमा दिएको छ, तर यो हामीहरू लेख्न पाउँदैनौँ। कहाँको मात्रै लेख्छौँ, सर्भिस डिपार्टमेन्टको मात्रै लेख्दा रहेछौँ। सर्भिस डिपार्टमेन्टको 5,000, यही सर्भिस डिपार्टमेन्टकोलाई यहाँनिर ल्याएर पनि हामीहरू लेखिदिन्छौँ। जम्मा 3वटा कुराको डाइरेक्ट दिएको हुन्छ क्या हामीहरूलाई नि एक्जाममा अथवा क्वेसनमा। एउटा डाइरेक्ट मेटेरियलको डाइरेक्ट दिएको हुन्छ, अनि लेबर अथवा वेजेसको डाइरेक्ट दिएको हुन्छ, अनि अर्को चाहिँ हामीलाई डाइरेक्ट एक्सपेन्सेस भनेको हुन्छ क्या तोकेर। डाइरेक्ट एक्सपेन्सेस यो क्वेसनमा कहीँ हामीलाई दिएको छैन। यहाँदेखि फ्लोर एरियाहरू, लाइट पोइन्टहरू, कस्ट अफ मेसिनहरू, यस्तो यो यिनीहरू दिएको छ, त्यो कुनै पनि जाँदैन। यति हामीले डाइरेक्ट लेखिसके पछाडि अब उत्पादनको क्रममा भएको सहायक खर्चहरू, अप्रत्यक्ष खर्चहरूलाई हामीले लेख्नुपर्ने हुन्छ हैन। यहाँनिर यो तलको होइन कि, यो फ्लोर एरिया भनेको त कति एरिया ओगटेको छ, लाइट पोइन्ट भनेको कतिवटा लाइट पोइन्ट छ, कस्ट अफ मेसिन। यो एउटा कुरा के ख्याल गर्ने भने, यो मेसिनहरू क्या फिक्सेसिड्सहरू किनेको कुरा कहिले पनि जाँदैन। मेसिन किनो भनेको हुन्छ, फर्निचर किनो भनेको हुन्छ, प्लान्ट किनो भनेको हुन्छ, भेहिकल किनो भनेको हुन्छ, हो यस्तो कुरालाई कहिले पनि हामीहरू इन्क्लुड गर्न पाउँदैनौँ ल। अनि हर्स पावर भनेको कति हर्स पावर पर आवरको युज भएको रहेछ त मेसिन चलाउनका लागि भनेर दिएको। नम्बर अफ वर्कर भनेको अब उत्पादनको सिलसिलामा भएका नि आएका खर्चहरू, अप्रत्यक्ष खर्चहरू चाहिँ यहाँ दिएको छ। रेन्ट क्या, भाडा। जस्तै हामीले यो क्यालकुलेटर बनाउँदैछौँ भनेदेखि क्यालकुलेटर बनाउनका लागि हामीले भाडामा फ्याक्ट्री लिएका छौँ, अथवा हामीले क्यालकुलेटर बनाउने हाम्रो आफ्नै फ्याक्ट्री छ, अनि हामीले एउटा अफिस कोठा पनि लिएका छौँ, जुन चाहिँ भाडामा लिएका हौँ हामीले भने त्यसको रेन्टहरू हामीले तिर्नुपर्छ हैन। यही क्यालकुलेटर बनाउने क्रममै आएको हो नि त। पावर भनेको मेसिन चलाउनका लागि त्यसलाई पावर दिनु पर्यो हैन, कि त बिजुलीले चलाउनु पर्यो, कि त तेलहरू फ्युलहरू चाहिन्छ नि त, त्यसलाई पावर भनिन्छ, खर्च हुँदो रहेछ। प्रत्यक्ष रूपमा यो क्यालकुलेटर बनाउँदैछौँ भने यही क्यालकुलेटरभित्रै फ्युलहरू अथवा यही क्यालकुलेटरभित्रै लाइटहरू नलागे तापनि क्यालकुलेटर बनाउने सिलसिलामा पावर पनि आउँछ क्या। डिप्रिसिएसन अन मेसिन, अब क्यालकुलेटर हामीहरू बनाउँदैछौँ भने क्यालकुलेटर बनाउनका लागि मेसिन युज हुन्छ, मेसिन युज भइसकेपछि त्यसको डिप्रिसिएसन काट्नु पर्यो, यो पनि अप्रत्यक्ष खर्च भयो क्या। यो डिप्रिसिएसन डाइरेक्ट यो क्यालकुलेटरकै नभए तापनि क्यालकुलेटर बनाउने सिलसिलामा आएको। अब क्यान्टिन एक्सपेन्सेस भनेको क्यालकुलेटर बनाउनका लागि लेबरहरू राखिसके पछाडि तिनीहरूले क्यान्टिनमा गएर खान्छन्, खर्च हुन्छ। अब त्यो क्यान्टिन एक्सपेन्सेस डाइरेक्ट यो क्यालकुलेटरमै नभए तापनि क्यालकुलेटर बनाउने सिलसिलामा देखा परेको। इन्डाइरेक्ट वेजेस हैन, डाइरेक्ट वेजेस भनेको भए चाहिँ यो क्यालकुलेटर बनाउने श्रमिकलाई नै दिएको वेजेस भन्ने बुझिन्छ क्या। तर इन्डाइरेक्ट वेजेस भनेको चाहिँ जस्तै क्यालकुलेटर बनाउने सिलसिलामा क्यालकुलेटर बनाउने मेसिन बिग्रियो अरे हैन, त्यो मेसिन बिग्रियो भनेदेखि त्यो मेसिन बनाउनको लागि श्रमिकहरू ल्याउनु पर्यो हैन। अब डाइरेक्ट क्यालकुलेटर बनाउनैको लागि ती श्रमिकलाई प्रयोग नगरे तापनि क्यालकुलेटर बनाउने मेसिनमा श्रमिकहरूको प्रयोग भयो नि त, त्यही भएर यसलाई सहायक खर्च अन्तर्गत राखिन्छ। इलेक्ट्रिसिटी भनेको अब क्यालकुलेटर बनाउने कोठामा लाइटहरू त राख्नै पर्यो, बत्तीहरू बिजुलीको त बाल्नै पर्ने हुन्छ हैन। डाइरेक्ट यो क्यालकुलेटरभित्रै बिजुली नबाले तापनि क्यालकुलेटर बनाउने सिलसिलामा बिजुली बालेको हो क्या। त्यही भएर यिनीहरू भनेको हामीहरूको उत्पादन प्रक्रियाका सहायक खर्चहरू हुन्, ओभरहेडहरू हुन्। अब यिनीहरूको चाहिँ यो सहायक खर्चहरूको चाहिँ जति पनि हामीहरूको इन्डाइरेक्ट एक्सपेन्सेसहरू छन् नि यसको चाहिँ हामीले बेसिस छुट्याउनु पर्ने हुन्छ। तर केही छैन क्या, कति सजिलो छ। अब हेर्दै जाउँ, रेन्ट भनेर लेख्छौँ हामीहरू, यहाँ के भनेर लेखिदिने, रेन्ट भनेर लेखिदिने। अब रेन्टको बेसिस के हो, के को आधारमा हामीहरू रेन्ट तिर्छौँ त? रेन्ट तिर्ने भनेको त हामीले जति एरिया बराबरको कोठा लिएका छौँ हैन, जति एरिया हामीले ओगटेका छौँ त्यही एरिया बराबरको हामीले रेन्ट तिर्ने हो क्या। त्यही भएर अब यसको बेसिस हेर्नु पर्यो। यहाँ फ्लोर एरिया भनेको छ नि, एसक्यू मिटर भनेको जति मिटर हामीले ओगटेको छ, जति मिटर हामीहरूको फ्याक्ट्रीले ओगटेको छ त्यति बराबरको हामीले रेन्ट तिर्नुपर्ने हुन्छ। त्यही भएर फ्लोर एरिया भयो रेन्ट। किनभने रेन्टको बेसिस अरू हुँदैन, लाइट पोइन्ट हुँदैन, कस्ट अफ मेसिन पनि हुँदैन,
हर्स पावर पनि हुँदैन, नम्बर अफ वर्कर पनि हुँदैन। नम्बर अफ वर्करलाई रेन्ट तिर्ने हो त होइन नि त। त्यही भएर रेन्ट भनेको फ्लोर एरिया क्या, जति एरिया ओगटेको छ नि हामीहरूको फ्याक्ट्रीले होइन, जति एरिया हामीले कभर गरेका छौँ त्यही अनुसारको के तिर्नुपर्छ, रेन्ट तिर्नुपर्छ। त्यही भएर रेन्ट हामीले लेख्यौँ, यसको बेसिस के रहेछ, फ्लोर एरिया रहेछ ल, FLOOR फ्लोर एरिया, AREA एरिया SQMT भनेर लेखिदिने ल, जे दिएको छ त्यही लेखिदिने SQMT। अब यहाँनिर अलिकति थोरै यहाँनिर लामो भए जस्तो हुन्छ। अब यहाँ के गर्नुपर्छ भनेदेखि यो हामीले रेन्ट लेख्यौँ, रेन्ट भनेको के को बेसिसमा तिर्दो रहेछौँ, फ्लोर एरियाको बेसिसमा तिर्दो रहेछौँ क्या, जति एरिया हामीहरूको ओगटेको छ फ्याक्ट्रीले त्यही अनुसारको रेन्ट तिर्दो रहेछौँ। अब यो बेसिस त हामीले लेख्यौँ, फ्लोर एरिया रहेछ, बेसिस लेखिसकेपछि त्यसको रेसियो पनि हामीले निकाल्नु पर्ने हुन्छ क्या। यो जुन फ्लोर एरिया छ नि, फ्लोर एरियाको हामीले के निकाल्नु पर्ने हुन्छ, रेसियो। किनभने यहाँ हेरौँ त, बेसिस एन्ड रेसियो अफ एपोर्सनमेन्ट भनेको छ नि, यो बेसिस लेखिसकेपछि जे बेसिस लेखेको छ त्यसको के निकाल्नुपर्छ, रेसियो निकाल्नु पर्ने हुन्छ। बेसिस के थियो, फ्लोर एरिया थियो नि, अब यो फ्लोर एरियाको रेसियो पनि निकाल्नुपर्छ। फ्लोर एरिया कति कति दिएको छ, 5000, 4000, 4000 र 2000 दिएको छ नि। अब रेसियो निकाल्ने तरिका हेरौँ ल, 5000, 4000 अनि फेरि 4000 र कति 2000 दिएको छ। एक दुईवटा गरिसकेपछि बुझिहालिन्छ, 5000, 4000, 4000 र 2000 ABC र S मा दिएको छ होइन, ABC र S मा। यो प्रत्येक डिपार्टमेन्टमा हेर्नुपर्छ क्या यसरी। अब यसको रेसियो निकाल्न अब कमन तान्न आउँछ भने कमन तानेर गर्दा हुन्छ होइन, होइन भने यहाँ हेरौँ, यहाँ पनि 3वटा 0 छ, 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 सबैबाट 3वटा 0 काट्यो, बाँकी कति रह्यो, यहाँ 5 रह्यो, यहाँ 4 रह्यो, यहाँ 4 रह्यो, यहाँ 2 रह्यो। भने यसको रेसियो भनेको 5:4:4:2 हुँदो रहेछ क्या। अब यिनीहरूलाई अब यो सबैलाई अरू भाग जाने त सङ्ख्या छैन नि त, त्यही भएर यही नै यसको फाइनल रेसियो हुन्छ क्या। सबैभन्दा सानो क्रममा निकाल्नु पर्यो क्या सबैलाई। अब एकछिनमा बुझिँदै जाइन्छ ल। यसको रेसियो चाहिँ 5:4:4:2 रहेछ। यहाँ हामीले यसरी लेख्छौँ 5:4:4:2 गरेर हामीले यसरी लेख्नुपर्ने हुन्छ। अब अरू पनि गर्दै जाँदाखेरि बुझिहालिन्छ होइन। अहिलेलाई चाहिँ यति भने मैले, एकछिनमा यो छर्लङ्गै भइहालिन्छ। अब रेन्ट भइसके पछाडि होइन, अब यहाँ हेरौँ, रेन्टको हामीले बेसिस लेख्यौँ, अनि त्यो बेसिसको के निकाल्यौँ, रेसियो पनि निकाल्यौँ। जुन बेसिस लेखेको छ नि त्यो बेसिसको चाहिँ हामीले रेसियो निकाल्नुपर्छ यसरी। अब यो टोटल ओभरहेड कति दिएको छ त, यो रेन्टको क्या, रेन्टको टोटल ओभरहेड भनेको जम्मा खर्च। रेन्ट हेरौँ त, यहाँनिर 1, 10, 100, 1000, 10,000, 30,000 दिएको छ नि हो। यहाँनिर आएर कति लेखिदिने, 30,000 लेखिदिने यसरी होइन। अब यो 30,000 लेखिसके पछाडि अब यहाँ हेर्ने, अब यसलाई ABC र यतापट्टि बाँड्नु पर्यो क्या। यो 30,000 लाई अब यतापट्टि बाँड्नु पर्यो। अघि यो डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेसलाई चाहिँ सर्भिस डिपार्टमेन्टमा मात्रै लेखिन्थ्यो, सर्भिस डिपार्टमेन्टमा जति छ यो टोटल ओभरहेडमा त्यति नै लेखिन्छ। अब यो डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस अनि डाइरेक्ट एक्सपेन्सेसदेखि बाहेकका खर्चहरू चाहिँ जति दिएका छन् पहिले यो टोटल ओभरहेडमा लेख्ने। अब टोटल ओभरहेडमा लेखिसकेपछि यो ABC यतापट्टि हामीले के गर्नुपर्छ, अब बाँड्नु पर्ने हुन्छ। कसरी बाँड्ने त भनेदेखि यो जुन 30,000 छ नि, यसलाई यहाँ टोटल कति छ, 5 र 4 ले 9 हुन्छ, 9 र 4 ले 13 हुन्छ, 13 र 2 ले कति हुन्छ, 15 हुन्छ हो। यो जुन हामीले रेसियो निकालेका छौँ नि यसको टोटल गर्ने, 5 4 9, 9 4 ले 13, 13 2 ले 15, यो सबै गर्दाखेरि 15 आयो नि। यो 30,000 लाई 15 ले भाग गर्ने, 30,000 लाई भागा 15 गर्ने गर्दा 2000 आयो। यो जुन टोटल एमाउन्ट दिएको छ नि, यो रेन्टको टोटल एमाउन्ट, यसलाई यो सबै जोडेर भाग गर्नु पर्दो रहेछ। 30,000 लाई 15 ले भाग गर्दा कति हुँदो रहेछ, 2000 हुँदो रहेछ। अब यो 2000 आइसकेपछि 2000 × 5, 2 5 कति हुन्छ, 10,000। अब जति आउँछ त्यसले गुणा गर्दै जाने, सबैलाई गुणा गर्नु पर्यो। 2000 × 5 10,000। अब 2000 हामीहरूको कति आएको छ, 2000 आएको छ नि, त्यसैले नि सबैलाई गुणा गर्नु पर्यो। 2000 × 4, 4 दुना 8000, फेरि 2000 × 4 8000 होइन, फेरि 2000 × 2 2 दुना 4000 हो। यसरी हामीले लेख्नुपर्छ। अब यो सबै गर्दा यहाँ 30,000 हुन्छ। 10 8 18, 18 8 26, 26 र 4 ले कति हजार हुन्छ, 30,000 हुन्छ। यसरी हामीले बाँडफाँड गर्नुपर्ने हुन्छ। अब प्रत्येकचोटि ल यसरी नै गर्दै जानुपर्छ। अब अर्को पनि गरेर हेरौँ न त। रेन्ट लेख्यौँ, रेन्ट भन्दा पछाडि के छ, पावर दिएको छ क्या। पावर यहाँनिर लेखिँदैन मैले, POWER पावर। अब पावर भनेको चाहिँ मेसिन सञ्चालन गर्न क्या। जस्तै यो क्यालकुलेटर बनाउनका लागि हामीले ठुल्ठुलो मेसिनहरू राखेको हुन्छ। त्यो ठुल्ठुलो मेसिनहरू राख्दाखेरि त्यो मेसिनलाई चलाउनको लागि नि हामीले त्यो मेसिनलाई बत्तीहरू दिनु पर्यो, पावर होइन, अथवा फ्युलहरू त्यसमा लाग्छ हो, त्यसलाई चाहिँ पावर भनिन्छ क्या। त्यो मेसिनलाई सञ्चालन गर्नका लागि के युज हुन्छ त, इन्धनहरू होइन, लाइटहरू होइन, बिजुलीहरू के युज हुन्छ, त्यसलाई पावर भनिन्छ। पावर चाहिँ कति हर्स पावर छ त। अब यो पावरको बेसियोमा हामीहरू झुकिन सक्छौँ ल। पावरको बेसियो निकाल्दाखेरि नि हामीले ध्यान दिनुपर्ने भनेको KWH, कति किलोवाट बराबरको पावर लागेको छ। सबैभन्दा सुरुमा पावरको बेसिस भनेको KWH यानि कि किलोवाट हुन्छ क्या। यदि यो KWH छैन भनेदेखि
mh इन्टु hp मेसिन आवर र हर्स पावर गुणा गरेर यसको बेसिस लेख्नुपर्ने हुन्छ। यो पावरमा चाहिँ ध्यान दिउँ ल। कति पावर युज भएको छ त भनेर लेख्नको लागि पावरको बेसिस भनेको kWh क्या, किलोवाट, कति किलोवाट बराबरको पावर युज भयो, अथवा मेसिन आवर इन्टु हर्स पावर, कति मेसिन आवर युज भएको छ, कति हर्स पावर बराबरको युज भएको छ। यो दुईटा गुणा गरेर पनि हामीहरू बेसिस निकाल्छौँ। अथवा यो क्वेसनमा किलोवाट पनि छैन अनि मेसिन आवर पनि छैन भने हर्स पावरलाई मात्रै राख्छौँ। ध्यान दिउँ है। अनि किलोवाट पनि छैन अनि हर्स पावर पनि छैन, मेसिन आवर छ भने मेसिन आवरलाई राख्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा पावरको बेसिस किलोवाट हुन्छ क्या, kWh हुन्छ। यदि किलोवाट छैन भने त्यहाँभन्दा पछाडि mh इन्टु hp गरेर निकाल्नुपर्छ। अब यो दुईटा मध्ये एउटा मात्रै छ भने कुनै एउटालाई बेसिस राख्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा किलोवाट हेरौँ त, kWh, किलोवाट हामीलाई यहाँनिर दिएको छ त kWh, किलोवाट, किलोवाटै पनि भनेको हुन्छ कहिलेकाहीँ, किलोवाट हामीलाई यहाँनिर दिएको छैन हैन। किलोवाट नदिसकेपछि mh इन्टु hp मेसिन आवर इन्टु हर्स पावर, यो दुईटा गुणा गरेर हामीले बेसिस निकाल्नु पर्ने हुन्छ। अब मेसिन आवर र हर्स पावर त हामीलाई यहाँनिर दिएको छ, तर मेसिन आवर यहाँ कहीँ दिएको छ त, मेसिन आवर कहीँ दिएको छ त, मेसिन आवर दिएको छैन भने अब यहाँ हेरौँ, यो पनि दिएको छैन, किलोवाट पनि दिएको छैन, मेसिन आवर पनि दिएको छैन। मेसिन आवर र यो दुईटै दिएको थियो भने दुईटै गुणा गर्थ्यौँ, तर अहिले हर्स पावर मात्रै दियो भने यो हर्स पावरै यसको के भयो, बेसिसमा हामीले राख्नुपर्ने हुन्छ। पावरको बेसिस के रहेछ, हर्स पावर रेसियो भनेर दिएको छ नि, डाइरेक्ट यो रेसियो निकालेरै दिएको रहेछ, हर्स पावर रेसियो भनेर यहाँनिर राखिदिने, हर्स पावर रेसियो, हर्स पावर रेसियो। अब यहाँ हेरौँ, अघि मैले के भने भनेदेखि सबैभन्दा सुरुमा यहाँ ओभरहेड लेख्ने, खर्च केमा भएको छ त्यो लेख्ने, त्यसको बेसिस के रहेछ, पावरको बेसिस सबैभन्दा सुरुमा किलोवाट हुँदो रहेछ, यसलाई हेर्नु पर्दो रहेछ, यो रहेन रहेछ। यो छैन भने मेसिन आवर र हर्स पावर गुणा गर्नु पर्दो रहेछ, मेसिन आवर रहेन रहेछ, त्यही भएर हर्स पावर मात्रै भयो। अहिले हर्स पावर नभएर किलोवाट पनि नभएर मेसिन आवर मात्रै थियो भने मेसिन आवरलाई नै राख्नुपर्ने हुन्थ्यो ल। अहिले केही पनि छैन, यो हर्स पावर मात्रै छ, यो भयो हर्स पावर रेसियो। अब यहाँ हेरौँ ल, हर्स पावरको के रहेछ, हर्स पावर रेसियो रहेछ हैन, हर्स पावरै मात्रै भन्दा पनि हुन्थ्यो। यो बेसिस चाहिँ हर्स पावर रहेछ। अब यसको रेसियो हामीलाई सानै क्रममा दिएको छ क्या, हर्स पावर भनेको 5 4 4 2 दिएको छ नि त। अब यसलाई काटेर योभन्दा सानो बनाउन सकिँदैन क्या, किनभने 2लाई 2ले भाग जान्छ, 4लाई पनि 2ले भाग जान्छ, 4लाई पनि 2ले भाग जान्छ, 5लाई त फेरि 2ले भाग जाँदैन नि त। सानो क्रमै यही भयो, यहाँभन्दा सानो क्रम बनाउन सकिँदैन। 5:4:4:4 कति लेखिदिने, 2 लेखिदिने। अब यो पावरको जम्मा खर्च कति भएको छ यहाँनिर गएर लेखिदिने। पावर हेरौँ त, पावर भएको छ जम्मा 30,000 भएको रहेछ पावरमा खर्च, यहाँनिर फेरि 30,000 भनेर लेखिदिने। अब फेरि के गर्ने त, एउटै खालको कुरा दोहोरिरहेको छ क्या खालि यो च्याप्टरमा, कति सजिलो छ। अन्तिमसम्म नछुटाइ हेर्नुभयो भने प्र्याक्टिस पनि गर्नु पर्दैन यो च्याप्टरलाई चाहिँ। जम्मा 30,000 छ नि, यो अब यो सबै जोडेर टोटल कति हुन्छ यसलाई भाग गर्ने, कति हुन्छ 5 4 9 10 11 12 13 13 2ले 15, यो 30,000लाई 15ले भाग गर्ने। अघिकै आउने रहेछ हैन, अघि पनि त त्यस्तै आएको थियो। 30,000 का मुनि के गरिदिने, 30,000 का मुनि 15 गरिदिने, गर्दा 2,000 आयो। अब त्यो 2,000ले प्रत्येकलाई गुणा गर्ने, 2 5 10,000 एमा लेखिदिने, अनि 2 चौको 8,000 हैन, 2,000 आएको छ नि त, त्यही 2,000ले प्रत्येकलाई फेरि 8,000, फेरि 2 दिना कति हजार आउँछ 4,000, प्रत्येकलाई गुणा गर्दै यसरी लेख्दै जानुपर्ने हुन्छ क्या हामीले, केही पनि छैन। यो भनेको ए, यो भनेको बी, यो भनेको प्रोडक्सन डिपार्टमेन्ट सी, यो भनेको सर्भिस डिपार्टमेन्ट एस को पोर्सन हो क्या, यसरी हामीले लेख्नुपर्ने हुन्छ। पावर पनि भयो। अर्को हेरौँ, डिप्रिसिएसन अन मेसिन दिएको रहेछ ल, मेसिन चलाइसके पछाडि त डिप्रिसिएसन त चार्ज हुन्छ हैन, डिप्रिसिएसन डिइपी, डिप्रिसिएसन अफ मेसिन ल, मेसिनको डिप्रिसिएसन। अब यसको बेसिस के हो, के को आधारमा डिप्रिसिएसन काट्छौँ, भ्यालु अफ मेसिनको भ्यालु जति छ नि त्यहीको आधारमा हामीले डिप्रिसिएसन चार्ज गर्ने हो क्या। जति धेरै भ्यालु बराबरको मेसिन छ त्यति नै धेरै डिप्रिसिएसन काटिन्छ, अनि जति थोरै भ्यालुको मेसिन छ त्यति नै थोरै डिप्रिसिएसन काटिन्छ। त्यही भएर डिप्रिसिएसन अफ मेसिन, डिप्रिसिएसनको बेसिस के हो, डिप्रिसिएसन भनेको फिक्स एसिड्समा काटिन्छ। यहाँ कस्ट अफ मेसिन हामीले किनेर ल्याएको छ नि, कस्ट अफ मेसिन हो, यसको आधारमा डिप्रिसिएसन काट्नु पर्यो। यसको बेसिस के रहेछ, कस्ट अफ मेसिन ल, कस्ट अफ मेसिन रहेछ। अब यहाँ हेरौँ, यो डिप्रिसिएसन हामीले लेख्यौँ, डिप्रिसिएसनको बेसिस के रहेछ, कस्ट अफ मेसिन रहेछ क्या, किनभने मेसिनको चाहिँ काटिने हो नि त डिप्रिसिएसन, अरू के को काटिनु त डिप्रिसिएसन हैन। जति धेरै लागत बराबरको मेसिन छ त्यति नै धेरै डिप्रिसिएसन हुन्छ, जति थोरै लागत बराबरको मेसिन छ त्यति नै थोरै डिप्रिसिएसन हुन्छ। अब यहाँ हेरौँ, यो कस्ट अफ मेसिन त लेख्यौँ, डिप्रिसिएसनको बेसिस के रहेछ, मेसिन रहेछ हैन, कस्ट अफ मेसिन रहेछ। कहिलेकाहीँ चाहिँ डिप्रिसिएसन मात्रै भनिदिएको हुन्छ हैन, अनि क्वेसनमा चाहिँ इन्फर्मेसन दिएको हुन्छ क्या, प्लान्टहरू दिन्छ, मेसिनरीहरू दिन्छ, अनि
फर्निचरहरू दिन्छ हो तिनीहरूकै डिप्रिसिएसन हामीले काट्नुपर्ने हुन्छ ल। यहाँनिर एप्रिसिएसन भन्ने कुरा चाहिँ हुँदैन। अब यो बेसिस लेखिसकेपछि यसको रेसियो पनि लेख्नु पर्यो। यो कस्ट जे बेसिस लेख्यौँ नि हो यो बेसिसको चाहिँ रेसियो बनाउनु पर्छ क्या। बेसिस भनेको हामीले यहाँ हेरौँ त कस्ट अफ मेसिन लेख्यौँ नि, अब यो कस्ट अफ मेसिनको चाहिँ अब यसको रेसियो निकाल्नु पर्यो क्या। रेसियो कसरी निकाल्ने त भन्दाखेरि कति कति दिएको छ त एमाउन्ट यहाँ हेरौँ त 1 लाख दिएको छ एउटामा कि 10 लाख 1 10 100 1000 10 लाख 1 लाख हो यो। अनि अर्को कति दिएको छ 60,000 दिएको छ, अर्को कति दिएको छ 60,000 दिएको छ, अर्को कति दिएको छ 30,000 दिएको छ। यहाँ हेरौँ 4टा जिरो, यहाँ पनि 4टा जिरो, यहाँ पनि 4टा जिरो, यहाँ पनि 4टा जिरो काट्यो होइन। अब बाँकी कति रह्यो 10 6 6 3 रह्यो। अब यहाँभन्दा सानो बनाउन सकिँदैन किनभने सबैलाई भाग जाने कुनै सङ्ख्या छ त छैन नि त, कुनै कमन तान्न सकिँदैन। यहाँबाट फेरि कुनै कमन तान्न सकिँदैन। जस्तै 3लाई 3ले काट्छ, 6लाई पनि 3ले काट्छ, 6लाई पनि 3ले काट्छ, तर 10लाई 3ले काट्दैन क्या। यति नै भयो, यहाँभन्दा सानो बनाउन सकिँदैन। यो सबैबाट अब कति पनि कमन तान्न सकिँदैन क्या। कमन तान्ने आएको थियो भनेदेखि सबैको साझा कमन थियो भनेदेखि त्यसलाई हटाइदिनु पर्थ्यो, छैन। यति नै भयो यसको रेसियो भनेको 10 6 6 3 भयो ल। 10 6 6 3 भयो हो। यसरी हामीले गर्नु पर्यो। अब यहाँभन्दा पछाडि यो टोटल ओभरहेड यसमा चाहिँ यो डिप्रिसिएसन जुन दिएको छ नि यो चाहिँ कति दिएको छ त यहाँनिर डिप्रिसिएसन हो त्यो लेख्नु पर्यो ल। डिप्रिसिएसन अफ मेसिन कति दिएको छ यहाँनिर 25,000 दिएको छ ल। यहाँ आयो हामीहरूको 25,000। अब यहाँभन्दा पछाडि के गर्थ्यौँ हो यो जुन 25,000 छ नि यसलाई हो यो सबै जोडेर भाग गर्ने। 10 छ 16, 16 र 6ले 22, 22 र 3ले 25 होइन। यो सबै जोडेर यसलाई भाग गर्ने। 25,000लाई 25ले भाग गरिदिने, 25,000लाई 25ले भागा गरिदिने गर्दा 1,000 आउँदो रहेछ। अब जति आएको छ नि त्यो प्रत्येकलाई गुणा गर्ने। 1,000 × 10 10,000, 1,000 × 6 6,000, 1,000 × 6 6,000, 1,000 × 3 3,000 हो। यसरी हामीले बाँडफाँड गर्नुपर्ने हुन्छ। अब यहाँभन्दा पछाडि हेरौँ ल। अब अर्को के दिएको छ डिप्रिसिएसन क्यान्टिन एक्सपेन्सेस दिएको रहेछ ल। क्यान्टिन एक्सपेन्सेस। अब क्यान्टिनमा यो हामीहरू फ्याक्ट्रीलाई हेर्ने होला। फेरि क्यान्टिनमा त हामीहरू पनि गएर खान्छौँ, नम्बर अफ स्टुडेन्ट पनि यसको बेसिस हुन्छ भन्ने पनि लाग्छ। तर क्यान्टिनमा गएर खाने भनेको चाहिँ नि यो हामीहरू एउटा फ्याक्ट्रीको हिसाब गर्दैछौँ होइन। फ्याक्ट्रीको हिसाब गर्दाखेरि क्यान्टिनमा गएर चाहिँ वर्करले खान्छन् क्या, स्टाफहरू त्यो फ्याक्ट्रीमा काम गर्ने जति स्टाफहरू हुन्छन् नि तिनीहरूले गएर खाने हो। त्यही भएर क्यान्टिन एक्सपेन्सेस खानाहरूमा खर्च होइन, खाजाहरूमा खर्च कतिखेर हुन्छ यो नम्बर अफ स्टाफ क्या, स्टाफहरूको बेसिसमा हुन्छ। जति धेरै स्टाफ भयो त्यति धेरै खर्च हुने हो, जति थोरै स्टाफ भयो त्यति थोरै क्यान्टिनमा खर्च हुने हो। त्यही भएर क्यान्टिन एक्सपेन्सेस भनेको चाहिँ नम्बर अफ वर्कर अथवा नम्बर अफ स्टाफ भनेर दिएको हुन्छ क्या हामीलाई, नम्बर अफ वर्कर। अहिले यहाँनिर छ नि सबै दिएकै हुन्छ यसको बेसिस, हामीले पत्ता लगाउनै पर्दैन। नम्बर अफ वर्कर ल, नम्बर अफ वर्कर भयो। अब क्यान्टिन एक्सपेन्सेसको बेसिस नम्बर अफ वर्कर रहेछ किनभने वर्करले गएर क्यान्टिनमा खाने हो क्या। अब यो बेसिस त हामीले लेख्यो, अब यसको रेसियो पनि निकाल्नु पर्यो। कसको रेसियो? जे बेसिस लेखेका छौँ नि हो त्यसको रेसियो। भने नम्बर अफ वर्कर कति 60 60 50 र 30 दिएको रहेछ। अब यसको रेसियो निकाल्ने कति सजिलो छ क्या। 60 60 50 र 30 एक्जाममा काटिराख्नु पर्दैन, एक दुईवटा प्र्याक्टिस गर्ने बित्तिकै आइहाल्छ, हेर्ने बित्तिकै आइहाल्छ। 60 60 50 र 30 दिएको छ, त्यही सार्यौँ। एउटा जिरो एउटा जिरो एउटा जिरो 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 काट्यौँ होइन। सानो रूप आइहाल्यो 6 6 5 3 आइहाल्यो नि, त्यही भएर 6 6 5 3 लेखिदिने। 6:5:5:3 भनेर यसरी लेख्छौँ हामीहरू। अब यो क्यान्टिन एक्सपेन्सेस जम्मा हामीलाई कति दिएको छ यहाँनिर लेखिदिने। यहाँ हेरौँ त क्यान्टिन एक्सपेन्सेस कति दिएको छ 4,000 रुपियाँ भएको हो। क्यान्टिनमा खर्च 4,000 रुपियाँ भएको रहेछ, यहाँ 4,000 भइहाल्यो। अब यसभन्दा पछाडि के गर्ने, यो 4,000लाई यो सबै जोडेर भाग गरिदिने। 6 6ले 12 होइन, 12 र 3ले 13 14 15, 15 र 5ले 20 हुँदो रहेछ। अब यो 4,000लाई 20ले भागा गर्ने। पहिले 4,000 भागा 20 गरिदिने, भागा 20 गरिदिने। 200 आउँदो रहेछ होइन। अब त्यो जुन 200 आएको छ नि 200ले यसलाई गुणा गर्ने। 2 6 1200, फेरि 200ले 6लाई 2 6 1200, फेरि 200 आएको छ नि 2 5 1000 होइन, 2 5 600 हो। यसरी क्या यो जुन 200 आएको छ त्यसले प्रत्येकलाई गुणा गर्ने। यो पनि सक्यो, क्यान्टिन एक्सपेन्सेसको पनि भयो। अब क्यान्टिन एक्सपेन्सेसदेखि इन्डाइरेक्ट वेजेस दिएको छ ल, यो पनि सजिलो छ। इन्डाइरेक्ट वेजेस प्रायः पोइन्टहरू नि यो च्याप्टरमा दोहोरिराख्छन् क्या, गर्न त हामीहरू सबै प्रोब्लम गरि नै हाल्छौँ होइन, तर पनि एउटै खालको आइहाल्छ। यहाँ हेरौँ ल, इन्डाइरेक्ट वेजेसको बेसिस चाहिँ हामीहरूको डाइरेक्ट वेजेसमा हुन्छ क्या। इन्डाइरेक्ट मेटेरियलको बेसिस डाइरेक्ट मेटेरियल, अनि इन्डाइरेक्ट वेजेसको बेसिस डाइरेक्ट वेजेसमा हुन्छ ल। यसको बेसिस भनेको चाहिँ डाइरेक्ट वेजेस होला, यसमा नझुकिने। डाइरेक्ट वेजेस, डाइरेक्ट
वेजेस। अब हामीले इन्डाइरेक्ट, अब जस्तै यहाँ इन्डाइरेक्ट मेटेरियल आएको भए त्यसको बेसिस डाइरेक्ट मेटेरियल हुन्थ्यो। अब इन्डाइरेक्ट वेजेसको बेसिस भनेको डाइरेक्ट वेजेस रहेछ हैन, बेसिस हामीले लेख्यौँ। अब यसको रेसियो निकाल्नु पर्यो। के को रेसियो? यो जुन हामीले डाइरेक्ट वेजेस लेख्यौँ नि हो, यसको रेसियो हामीले निकाल्नु पर्ने हुन्छ। अब रेसियो निकाल्नु न, डाइरेक्ट वेजेस कति कति दिएको छ त्यसको रेसियो यहाँ हेरौँ। डाइरेक्ट वेजेस कति? 20,000 20,000 15,000 र 5,000। ल 20,000 20,000, अब मैले यहाँ भने जस्तो आयो है। 15,000 कति दिएको रहेछ? 5,000 दिएको रहेछ। यहाँ 3टा जिरो, यहाँ पनि 3टा जिरो काट्यो, 3टा जिरो काट्यो, सबैको 3टा जिरो काट्यो, सबैको 3टा जिरो मिल्यो नि। बाँकी कति रह्यो? 20 20 15 र 5 रह्यो। अझै यहाँनिर भाग जान्छ, सबैलाई 5ले भाग जान्छ नि त। 5 एकान 5, 5 तिया 15, 5 चौको 20, 5 चौको 20। अब चाहिँ सबैलाई भाग जाने कुनै पनि सङ्ख्या छैन क्या, सबैलाई भाग जाने एउटै सङ्ख्या छैन, त्यही भएर यही सानो क्रम भयो। 4 4 3 1 चाहिँ यसको रेसियो रहेछ। यसरी हामीले रेसियो बनाउनु पर्ने हुन्छ। 4 4 3 1 भनेर यसरी हामीले रेसियो पनि बनायौँ। अब यहाँभन्दा पछाडि यो जुन इन्डाइरेक्ट वेजेस दिएको छ नि, अब यो इन्डाइरेक्ट वेजेसको टोटल यहाँ कति दिएको छ हेरौँ। इन्डाइरेक्ट वेजेसको टोटल 12,000 दिएको रहेछ, 12,000। अब योभन्दा पछाडि के गर्ने? यो जुन 12,000 दिएको छ नि, यो 12,000लाई यो टोटलले भाग गर्ने। 4 4 ले 8, 9 10 11, 11 र 1 ले 12। 12,000लाई 12ले भाग गर्दा 1,000 आउँछ हैन। गरौँ है, 12,000लाई 12ले भाग गर्दा 1,000 आउँछ। अब यो जुन 1,000 आएको छ नि, 1,000 × 4 4,000 भयो, 1,000 × 4 4,000 भयो, 1,000 × 3 3,000 भयो, 1,000 × 1 1,000 भयो। हो यसरी हामीले लेख्नुपर्ने हुन्छ। इन्डाइरेक्ट वेजेस पनि भयो। अब यहाँभन्दा पछाडि हेरौँ के दिएको छ भने, इन्डाइरेक्ट वेजेसदेखि पछाडि इलेक्ट्रिसिटी दिएको छ। ल इलेक्ट्रिसिटी, ल इलेक्ट्रिसिटीको बेसिस के हो त? इलेक्ट्रिसिटी भनेको त विद्युत महसुल हो क्या। जति धेरै हामीले बत्ती बाल्यौँ नि त्यति धेरै विद्युतीय महसुल उठ्छ क्या। बत्तीको आधारमा हामीले के तिर्नुपर्छ? इलेक्ट्रिसिटीको बिल तिर्नुपर्ने हुन्छ। त्यही भएर यो इलेक्ट्रिसिटीको बेसिस भनेको चाहिँ यहाँ लाइट पोइन्ट दिएको छ नि, जति धेरै लाइट पोइन्ट भयो त्यो लाइट पोइन्टको आधारमा इलेक्ट्रिसिटी खर्च आउने हो क्या। यदि यो लाइट पोइन्ट कहिलेकाहीँ हामीलाई नदिएको पनि हुनसक्छ। यदि लाइट पोइन्ट दिएन भनेदेखि त्यो एरियाको बेसिसमा हामीले बत्ती बालेको हुन्छ क्या। त्यही भएर इलेक्ट्रिसिटीको बेसिस लाइट पोइन्ट छैन भने चाहिँ एरियालाई राख्ने, फ्लोर एरियालाई राख्नुपर्ने हुन्छ, अथवा एरिया अकुपाइड पनि भनेको हुन्छ हैन, हो त्यसलाई राख्नुपर्ने हुन्छ हैन। तर लाइट पोइन्ट दियो भने चाहिँ इलेक्ट्रिसिटीको बेसिस केमा हुन्छ? लाइट पोइन्टमा हुन्छ। ल इलेक्ट्रिसिटी भनेको लाइट पोइन्ट, जति धेरै लाइट पोइन्ट भयो त्यति नै इलेक्ट्रिसिटी पनि हामीले बढी तिर्नुपर्ने हुन्छ हैन। लाइट पोइन्टको आधारमा इलेक्ट्रिसिटीमा खर्च आउँदो रहेछ। लाइट पोइन्ट, लाइट पोइन्ट। अब बेसिस के हुँदो रहेछ? लाइट पोइन्ट। अब यसको रेसियो पनि निकाल्नु पर्यो, यो लाइट पोइन्टको रेसियो निकाल्नु पर्यो। ल लाइट पोइन्ट कति कति दिएको छ हेरौँ त। लाइट पोइन्ट भनेको 10 8 8 6 दिएको रहेछ। अब यसलाई सानो क्रममा लान सकिन्छ भने लाने। 10 8 8 6 दिएको छ। 10 8 8 6 सबैलाई भाग जाने सङ्ख्या कति हो? 2 ले जान्छ। 2 त्यहाँ छ, 2 चौको 8, 2 चौको 8, 2 5 10, 5 4 4 3 हुँदो रहेछ। ल 5 4 4 3, 5 4 4 3 हुँदो रहेछ। यसरी हामीले के लेख्यौँ? यो रेसियो पनि निकाल्यौँ। अब यहाँनिर लेख्छौँ टोटल ओभरहेड कति भएको छ त? यो इलेक्ट्रिसिटीमा टोटल ओभरहेड कति, खर्च कति भएको छ? 8,000 भएको रहेछ। यहाँनिर हामीहरू 8,000 लेखिहाल्छौँ। यहाँभन्दा पछाडि के गर्ने? यो जुन यसलाई यो टोटलले भाग गर्ने। 5 4 9, 10 11 12, 13 14 15 16 होला हैन। 5 4 9, 10 11 12 13, 10 11 12 13 14 15 16 आउँदो रहेछ। यो 8,000लाई 16ले भाग गर्ने कति आउँछ? 8,000 भागा 16 गर्दा 500 आउँदो रहेछ। अब सबैलाई 500ले गुणा गर्ने। 5 5 2500 हैन। फेरि 5 चौको 2000, 5 चौको 2000, 500 आएको छ नि त। 5 त्यहाँ कति हुन्छ? 1500 हुँदो रहेछ। यसरी हामीले यहाँनिर यसलाई पुरा गर्नुपर्ने हुन्छ। तर अझै यहाँनिर हामीहरूको सकिएको छैन। ल अब यति गरिसके पछाडि अब यसलाई हामीहरू यहाँनिर जोडिदिन्छौँ। ल यहाँ सुरुदेखि अन्तिमैसम्म धर्को तान्दिँदा पनि हुन्छ यसलाई हैन। यहाँदेखि उता धर्को तान्दा पनि हुन्छ। ल अब यो सबै जोड्छौँ। यसलाई पनि जोडेर यहाँ राखिदिन्छौँ, यसलाई पनि जोडेर यहाँ राखिदिन्छौँ, यसलाई पनि जोडेर यहाँ राखिदिन्छौँ, यसलाई जोडेर यहाँ राखिदिन्छौँ, यसलाई जोडेर यहाँ राखिदिने। अब सबैलाई जोडिदिने ल यहाँनिर। ल अब यसरी तपाईहरुले पनि यो सबै जोडिदिने। ल यो जुन हामीले अघि निकालेको छ यो जोड्दाखेरि सबै हामीहरुको यति यति आयो। यहाँनिर टोटल लेख्दा पनि हुन्छ, यसको यहाँनिर टोटल लेख्दा पनि हुन्छ। ल अब यहाँ भन्दा पछाडी के गर्ने भनेदेखि यो जुन हामीहरुको सर्भिस डिपार्टमेन्ट छ नि, यो सर्भिस डिपार्टमेन्टमा खर्च देखाउन पाइदैन क्या। यो जुन सर्भिस डिपार्टमेन्टमा भएको खर्च हो यो खर्च पनि प्रोडक्सन डिपार्टमेन्टकै कारणले गर्दाखेरि उत्पन्न भएको हो। त्यही भएर यो सर्भिस डिपार्टमेन्टको खर्चलाई हामीले प्रोडक्सन डिपार्टमेन्टमा तान्नुपर्ने हुन्छ। तर प्रोडक्सन डिपार्टमेन्ट त तीनवटा छ, एबीसी
अब कुनमा चाहिँ तान्ने त सर्भिस डिपार्टमेन्टको खर्चलाई प्रत्येक डिपार्टमेन्टमा बाँडेर तान्नुपर्ने हुन्छ क्या। एउटै मात्रै डिपार्टमेन्टमा लान पाइँदैन यो सर्भिस डिपार्टमेन्टको खर्चलाई, प्रत्येक डिपार्टमेन्टमा के गर्नुपर्छ सार्नुपर्ने हुन्छ। अब कति कति सार्ने त, जम्मा सर्भिस डिपार्टमेन्टमा 29,100 रहेछ हैन। अब 29,100 मध्ये एमा कति ल्याउने, बीमा कति ल्याउने, अनि प्रोडक्सन डिपार्टमेन्ट सीमा कति ल्याउने भन्ने कुरा चाहिँ हामीलाई क्वेसनले दिएकै हुन्छ क्या। क्वेसनले भनेकै हुन्छ, क्वेसनले भनेको अनुसारले हामीले बाँड्नुपर्ने हुन्छ। यहाँनेरि भनेको हुन्छ क्या, सर्भिस रेन्डर्ड बाई द सर्भिस डिपार्टमेन्ट टु प्रोडक्सन डिपार्टमेन्ट। सर्भिस डिपार्टमेन्टदेखि प्रोडक्सन डिपार्टमेन्टमा तान्नुपर्छ अरे, एबिसीमा तान्नुपर्छ अरे सर्भिस डिपार्टमेन्टलाई। सर्भिस डिपार्टमेन्टलाई चाहिँ बाँड्नुपर्छ अरे एबिसीमा। इज द रेसियो 2:2:1 छ नि, यहाँ डबल थोप्लो छ नि, 2:2:1 को प्रोपोर्सनमा हामीले सर्भिस डिपार्टमेन्टलाई प्रोडक्सन डिपार्टमेन्टमा तान्नुपर्छ अरे। अब यो सर्भिस डिपार्टमेन्टलाई प्रोडक्सन डिपार्टमेन्टमा तान्नको लागि रिएपोर्सनमेन्ट भनेर हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ ल। सुरुमा रिएपोर्सनमेन्ट भनेर लेखिदिने हैन, अथवा एलोकेसन अफ सर्भिस डिपार्टमेन्ट भनेर लेख्दा पनि हुन्छ, जे लेख्दा पनि हुन्छ, तर दुईटा मध्ये एउटा चाहिँ लेख्नु पर्यो ल। म चाहिँ यहाँनिर रिएपोर्सनमेन्ट भनेर लेखिदिन्छु, रिएपोर्सनमेन्ट भनेर लेखिदिने हैन। कुन दिएको छ हामीलाई, सर्भिस डिपार्टमेन्ट एस भनेर दिएको छ नि हैन, सर्भिस डिपार्टमेन्ट एस दिएको छ हो। त्यो सर्भिस डिपार्टमेन्ट एस को एमाउन्टलाई चाहिँ रिएपोर्सनमेन्ट गर्नुपर्ने हो, प्रोडक्सन डिपार्टमेन्टमा तान्नुपर्ने हो ल। यसरी लेखिदिन्छु म, SERVIC सर्भिस DEPT डिपार्टमेन्ट के दिएको छ अहिले, एस दिएको छ क्या। त्यो सर्भिस डिपार्टमेन्टको पैसालाई चाहिँ हामीले केमा तान्नुपर्छ, प्रोडक्सन डिपार्टमेन्टमा तान्नुपर्छ। कतिको प्रोपोर्सनमा तान्नुपर्छ त, रेन्डर्ड बाई द सर्भिस डिपार्टमेन्ट। सर्भिस डिपार्टमेन्टलाई बाँडफाँड गर्नुपर्छ अरे सर्भिस डिपार्टमेन्टदेखि प्रोडक्सन डिपार्टमेन्ट एबिसीमा। इज द रेसियो 2:2:1। यो यसको बेसिस यहाँनिर हामीलाई दिएकै हुन्छ क्या, कतिको भागमा बाँड्ने हो भन्ने कुरा दिएकै हुन्छ, यो गिभन भयो ल। कति यो बेसिस जुन छ नि, यो बेसिसमा के लेख्दा रहेछौँ हामीहरू, गिभन, GIVEN गिभन भनेर लेख्दा रहेछौँ। कतिको अनुपातमा, कतिको प्रोपोर्सनमा तान्नु पर्दो रहेछ, 2:1 को, 2:2:1 को प्रोपोर्सनमा हामीले तान्नु पर्दो रहेछ हैन। अब कसरी तानिदिने त, सर्भिस डिपार्टमेन्टलाई तान्ने हो नि त। सर्भिस डिपार्टमेन्टमा जम्मा कति छ, 29,100 छ हैन। यो सर्भिस डिपार्टमेन्टकोलाई प्रोडक्सन डिपार्टमेन्टमा तान्ने हो। त्यही भएर यो 29,100लाई यो 2 ले 4, 1 ले कति हुन्छ 5, यो टोटल जोडेर भाग गर्ने पहिले। 29,100 डिभाइडेड बाई टोटल कति हुँदो रहेछ, 5 हुँदो रहेछ, गर्दाखेरि 5820 हुँदो रहेछ। सम्झिराखौँ ल, 5820 इन्टु 2 प्रोडक्सन डिपार्टमेन्ट एमा, एबिसीमा तान्नुपर्ने हो नि त। यो प्रोडक्सन डिपार्टमेन्ट ए छ हामीहरूको यहाँनिर, यो प्रोडक्सन डिपार्टमेन्ट ए, बी र सीमा तान्नुपर्ने हो हामीले। त्यही भएर प्रोडक्सन डिपार्टमेन्ट एमा तानिदिउँ हामीले कति, 11,640, 11,640 तानिदिउँ। अब बीमा पनि त्यही 2 कै प्रोपोर्सनमा 11,640 नै आउँछ। अब यो सीमा कति हुन्छ त, 29,000 कति आएको थियो अघि, 29,100 डिभाइडेड बाई 5 गर्दा 5820 आएको थियो, इन्टु 1 चाहिँ हामीले प्रोडक्सन डिपार्टमेन्ट सीमा 5820 तान्नु पर्यो। यहाँनिर 5820 हो, यो जुन 29,100 छ, 29,100लाई एबिसीमा हामीले यसरी तान्यौँ। अब तानिसकेपछि यहाँको त सक्यो, यहाँकोलाई घटाएर देखाउनु पर्यो, 29,100 यसरी घटाएर पनि देखाउनु पर्यो, किनभने सर्भिस डिपार्टमेन्टकोलाई त प्रोडक्सन डिपार्टमेन्टमा तानिसक्यौँ नि त, यसरी तानेको देखाउनु पर्यो। यो सबै गरेर यो टोटलमा नलेख्ने ल, किनभने यो सबै यहाँनिर अघि हामीले गरिसकेको हुन्छ, यो जोडेर चाहिँ फेरि टोटलमा लेख्न नपाई। अब यति यो सर्भिस डिपार्टमेन्टमा कोलाई प्रोडक्सन डिपार्टमेन्टमा बाँडिसके पछाडि नि हामीहरूको टोटल ओभरहेड भनेर आउँछ क्या। यसलाई के भनिँदो रहेछ ल, यसो गरिदिने, यसलाई भनिन्छ अब यो जोड्दाखेरि टोटल ओभरहेड भन्छ ल। यसलाई भनिँदो रहेछ टोटल ओभरहेड भनिँदो रहेछ ल। टोटल ओभरहेड कति आयो, 37,700 प्लस 11,640, 37,700 प्लस 11,640 गर्दाखेरि 49,340, 49,340 आयो हामीहरूको यहाँनिर। अर्को आयो फेरि 29,200 छ, 29,200 छ प्लस 11,640 गर्दाखेरि हामीहरूको आउँछ 40,840 आउँदो रहेछ ल। अर्कोमा कति आयो, 28,000 प्लस 5820 आउँछ, गर्दाखेरि 33,820 आउँदो रहेछ ल। यहाँनिर
33,820 आउँदो रहेछ। यो सर्भिस डिपार्टमेन्टको त हामीले यता तानिसकेपछि यहाँनिर निल भयो ल। यसरी हामीले के गर्यौँ, ओभरहेड डिस्ट्रिब्युसन समरी बनायौँ। यति चाहिँ हामीहरूको टोटल ओभरहेड हो। अर्को पनि हामीलाई भनेको छ, एउटा एन्सर आइहाल्यो 49,340 यहाँ आइहाल्यो, अनि 40,840 आइहाल्यो, 33,820 पनि हामीहरूको यहाँनिर आयो, एन्सर आइहाल्यो। यो चाहिँ हामीले स्टेटमेन्ट सोइङ द ओभरहेड डिस्ट्रिब्युसन, यो ओभरहेडलाई डिस्ट्रिब्युसन गरेको एउटा स्टेटमेन्ट हामीले बनायौँ। यतिसम्म चाहिँ हामीहरूको के हो, यो टोटल ओभरहेड हो। र यहाँ हामीलाई के भनेको छ भने एन्ड टोटल कस्ट अफ इच प्रोडक्सन डिपार्टमेन्ट, टोटल कस्ट पनि निकाल्नु भन्नु। अब टोटल कस्ट निकाल्नको लागि यो जुन हामीहरूको ओभरहेड आएको छ नि, यो ओभरहेडमा हामीले प्राइम कस्ट जोडेपछि मात्रै टोटल कस्ट आउँछ। यो एउटा हामीहरूको ओभरहेड आयो हैन। ओभरहेड त हामीलाई निकाल्नु भनेको थियो, यसको समरी बनाउनु भनेको थियो, ओभरहेड डिस्ट्रिब्युसनको समरी बनाउनु भनेको थियो, हामीले ओभरहेडको समरी बनायौँ। अनि अर्को टोटल कस्ट पनि निकाल्नु भन्यो क्या। टोटल कस्ट निकाल्नको लागि चाहिँ यो जुन टोटल ओभरहेड आएको छ नि, यो टोटल ओभरहेडमा प्राइम कस्ट जोड्नुपर्ने हुन्छ। अब प्राइम कस्ट भनेको चाहिँ के हो भनेदेखि जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् नि, डाइरेक्ट मेटेरियल अनि डाइरेक्ट वेजेज अथवा डाइरेक्ट लेबर अनि अदर डाइरेक्ट एक्सपेन्सेसहरू हो, यो तीनवटा डाइरेक्ट जोड्दाखेरि चाहिँ प्राइम कस्ट आउँछ हो। त्यो प्राइम कस्ट र यो ओभरहेड जोडो भने चाहिँ टोटल कस्ट आउँछ। अब प्राइम कस्ट निकालौँ ल। हामीलाई के दिएको छ त, डाइरेक्टहरू, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस दुईटा दिएको छ हो, यिनीहरूलाई लेख्नुपर्ने हुन्छ। डाइरेक्ट मेटेरियल टोटल कस्ट निकाल्नको लागि चाहिँ ल, कहिलेकाहीँ मात्रै भन्छ यो हामीलाई एक्जाममा, डाइरेक्ट मेटेरियल र के दिएको छ, डाइरेक्ट वेजेस दिएको छ हो। यो डाइरेक्टहरू जोड्दाखेरि प्राइम कस्ट आउँछ, अनि त्यो प्राइम कस्टमा ओभरहेड जोडिसकेपछि चाहिँ टोटल कस्ट आउने हो। अब भन्नु होला डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस त हामीले अघि पनि लेखेको थियो, फेरि किन लेख्नु भन्नु होला। यो तर प्रोडक्सन डिपार्टमेन्टमा लेखेको थिएन नि त, त्यसको सर्भिस डिपार्टमेन्टको मात्रै लेखेको हामीले हैन। माथि चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा लेख्न पाइँदैन, यहाँनिर चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा देखाउन पाइँदैन, किनभने हामीहरू यो ओभरहेडको हिसाब गर्दैछौँ। ओभरहेडमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस भनेको त प्रत्यक्ष खर्चहरू हुन्, प्रत्यक्ष खर्चहरूलाई प्रोडक्सन डिपार्टमेन्टमा देखाउन पाइँदैन। तर यसरी टोटल कस्ट हामीलाई निकाल्नु भन्नु जबरजस्ती भनेदेखि चाहिँ हामीले प्रोडक्सन डिपार्टमेन्टमा यहाँनिर लेख्नुपर्ने हुन्छ। किनभने टोटल कस्ट निकाल्नु भन्यो भने टोटल कस्ट निकाल्नको लागि त टोटल ओभरहेडमा प्राइम कस्ट जोड्नु पर्यो। प्राइम कस्ट निकाल्नका लागि त डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस अनि अदर डाइरेक्ट एक्सपेन्सेसहरूलाई जोड्नु पर्ने हुन्छ। त्यही भएर यहाँनिर चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा लेख्नु पर्यो ल। डाइरेक्ट मेटेरियल कति दिएको छ अब हेरौँ। डाइरेक्ट मेटेरियल 40,000, 40,000, 30,000 प्रोडक्सनमा मात्रै, सर्भिसमा त अघि नै हामीले माथि लेखिसकेका छौँ 40, 40, 30। डाइरेक्ट मेटेरियल आयो यहाँनिर प्रोडक्सन डिपार्टमेन्ट एमा 40,000, बीमा पनि 40,000 अनि सीमा कति हजार, 30,000। सर्भिसमा त हामीले अघि माथि नै लेखिसकेका छौँ। अनि डाइरेक्ट वेजेस पनि लेख्नु पर्यो हामीले यहाँनिर। डाइरेक्ट वेजेस कति दिएको छ हामीलाई, 20,000, 20,000 र 15,000। सर्भिसको अघि नै गरिसकेका छौँ। 20,000, 20,000 र कति हजार रहेछ, 15,000 रहेछ। यसरी सर्भिसमा हामीले यहाँनिर देखाउन पाउँदैनौँ। अब यति गरिसके पछाडि यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस जोड्यौँ नि। डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस जोड्दाखेरि हामीहरूको यहाँनिर आउँछ प्राइम कस्ट भनेर आउँछ क्या। जति पनि डाइरेक्टहरू छन् डाइरेक्टहरूलाई जोड्दाखेरि के आउँदो रहेछ, प्राइम कस्ट। प्राइम कस्ट यसलाई बी भनिन्छ ल। कति हुन्छ, 40 र 20ले 60,000 भइहाल्यो। 40 र 20ले कति भयो, 60,000 भयो। 30 र 15ले कति भयो, 45,000 हुँदो रहेछ। यसरी अब हामीलाई निकाल्नु भनेको त टोटल कस्ट हो। टोटल कस्ट निकाल्नको लागि चाहिँ हैन, यो जुन डाइरेक्ट टोटल ओभरहेड छ, टोटल ओभरहेडमा प्राइम कस्ट जोड्नु पर्यो। टोटल ओभरहेडमा प्राइम कस्ट जोडेर के आउँदो रहेछ, टोटल कस्ट आउँदो रहेछ क्या। अब जोडिदिउँ न, कति आउँदो रहेछ भने टोटल ओभरहेड हामीहरूको 49,340 दिएको छ हैन। अब जोड्दै जाउँ, 49,340 ठिक छ मा प्लस 60,000 प्राइम कस्ट। टोटल ओभरहेडमा प्राइम कस्ट जोड्दा टोटल कस्ट 1,09,340, 1,09,340 आयो ल यहाँनिर। अब अर्को पनि यसरी नै टोटल ओभरहेड भनेको 40,840, 40,840 प्लस कति दिएको छ, 60,000। 60,000 भनेको 1,0840, 1,0840 आउँदो रहेछ। अर्को पनि यसरी नै 45,000 मा यो 33,820, 33,820 प्लस 45,000 गर्दाखेरि 78,820 आउँदो रहेछ ल। 78,820, 78,820 आउँदो रहेछ ल। यसरी हामीहरू यसलाई पुरा गर्न सक्छौँ। यो चाहिँ भयो हामीहरूको एउटा ओभरहेड डिस्ट्रिब्युसन समरी हैन। ओभरहेड डिस्ट्रिब्युसन समरीका साथसाथै हामीलाई टोटल कस्ट पनि निकाल्नु भन्नु हो। टोटल कस्ट निकाल्नको लागि चाहिँ जुन त्यो हामीहरूको टोटल ओभरहेड आएको छ नि ओभरहेड डिस्ट्रिब्युसन समरीबाट, त्यसमा प्राइम कस्ट जोड्नु पर्दो रहेछ। प्राइम कस्ट चाहिँ हामीले यसरी निकाल्नु पर्दो रहेछ। आजको क्लासमा अब हामीहरूले यति नै गऱ्यौँ हैन। अब आगामी आउने क्लासमा चाहिँ हामीहरू यहाँदेखि उताका प्रत्येक प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौँ र तपाईँहरूले यो जुन हामीले सल्भ गरेका न्युमेरिकल प्रब्लमहरू सल्भ गरेको यो जुन एन्सर सिट छ यसलाई चाहिँ तपाईँ
तपाईँहरूले हेल्प फर स्टुडेन्टको फेसबुक पेजबाट सजिलै डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ हैन। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि एकाउन्टसित रिलेटेड, फाइनेन्ससित रिलेटेड थ्योरिटिकल कन्सेप्ट एवं न्युमेरिकल प्रब्लमहरू बुझ्नमा समस्या भइरहेको भएमा समाधानमा सहयोग मिलोस्।